गठबन्धन होइन, यो दाम गठबन्धन हो, यो ढिलो चाँडो टुट्छ भनिएको। त्यहाँ केही स्वार्थहरू छन्, केहीलाई मन्त्री बनाउनु छ, केहीले भ्रष्टाचार गर्नु छ, केहीले ठाउँ ठाउँमा चुनाव खर्च गरेका छन्, त्यसमा ठेकापट्टा हालेर लुट्नु छ। राजनीतिक व्यापारी, राजनीतिक पनि राजनीतिक बैमान व्यापारीहरू चिकै भन्दाखेरि जनस्तरको क्रान्ति नै भएको छैन क्या, जसले जनता जीवनलाई चाहिँ फ्ल्यास ब्याक भएर उही सिचुएसनमा बस्न नपरोस् भन्ने टाइपको। यी पात्रहरू वास्तविक हार्नुपर्ने पात्रहरू हो, राजनीतिबाट विदाई लिनुपर्ने पात्र हो, राजनीतिको मैदानमा येलो कार्ड खानका निम्ति फेरि आउने प्रयत्न चाहिँ उहाँ पुलिस ठ्याक्कै प्रवेश गरेको थियो कि। म त्यो बेला कलेज एघार बाह्र पढ्ने हुन्छ नि, साइन्स पढ्न निस्केका थिए। तै पनि के आउँछ अवस्थामा चाहिँ, कतिपय अवस्थामा चाहिँ नेपाली जनताले पनि बारम्बार तिनै नेतालाई निर्वाचित गरेर पठाएको त हामीले देखिरहेका छौँ। त्यो सँगसँगै नेपाली जनतामा पनि चेतना त आउनु पर्यो नि। अब आयो चेतना, चेतना आएर त अस्ति 80 निर्वाचनमा नयाँ गर्छु भन्नेहरूलाई केही मान्छेलाई भोट दियो, नयाँ केही मेयरहरूलाई चुनाव जितायो। चेतना पनि आउनका निम्ति तपाईँ हिजो डिफ्रेन्स थियो, हिजो राजनीतिक दलका पत्र पत्रिका थिए, राजनीतिक दलका टेलिभिजन थिए, राजनीतिक दलका वकिल थिए। आज हेर्नुहोस् त तपाईँहरू जस्तो इन्डिपेन्डेन्ट न्युज च्यानल चलाउने मान्छेहरू आउनुभयो, हामी जस्ता राजनीतिक दलसँग इङ्गेज नभएर तपाईँको चाहिने फ्रिडमको वकालत गर्ने मान्छेहरू आयौँ। अब उनीहरूले त हिजो जनतालाई त भुलभुलैयामा राखेका थिए नि त, जनतालाई त हामी भनेका मालिक हो, हामी बिना त अक्सिजन पनि रुखले दिँदैन भन्ने एउटा मनोविज्ञान हालेर राखेको थियो। अब हेर्दै जानुस् न, र नयाँ भनिएका परिवर्तन आउँछ, ल्याउनु पर्छ। परिवर्तन त आफै आउँदैन नि। तपाईँले प्रश्न कस्तो गर्नुभयो भने, एउटा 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 चलन चल्तीको भनाइ छ नि, गाईले दुध दिन्छ भन्छ, हो गाईले दुध दिन्छ कि के गर्छ, गाईले दुध दिँदैन हो, गाईबाट दुध निकाल्नु पर्छ। 84 परिवर्तन आउँछ भन्नु नि, परिवर्तन ल्याउनु पर्छ, आफै त कहाँबाट आउँछ, आफै त आउँदैन नि। त्यो परिवर्तन ल्याउनका निम्ति तपाईँहरू जस्तो मान्छेको नि भूमिका हुन्छ, हामी जस्तो मान्छेको नि भूमिका हुन्छ, जनताको पनि भूमिका हुन्छ, र यी नयाँ नयाँ यो स्वतन्त्र पार्टी होला, स्वतन्त्र मेयर होला, स्वतन्त्र इन्डिपेन्डेन्ट एडभोकेसी गर्ने सबै, जोसँग पैसा छ, जोसँग बल छ, उसैले चुनाव जितेको हामीले देखिरहेका छौँ। परिवर्तन आउँछ भन्नुको कारण के हो भने, मेरो प्रश्न, राम्रा व्यक्तिलाई नेपाली जनताले जिताएर नपठाएको अवस्था पनि छ, घसघस्याउन त हामीले पनि घसघस्याइरहेका छौँ, तर पनि तपाईँले पनि चुनाव त हार्नुभयो नि त खासमा चाहिँ, होइन र? अनि आउँछ भनेपछि तपाईँ प्रयास गर्नुभयो, तर तपाईँले राम्रो गर्ने कोसिसमा त नेपाली जनताले विश्वास गरेन नि। ठिक छ, मेरो अभ्यास पुगेन होला, मेरो एक्सर्साइज पुगेन होला, मैले म भन्दैछु, मेरो सुन्नुहोस् न, मेरो अभ्यास पुगेन, मेरो एक्सर्साइज पुगेन, मैले पनि त जनतालाई पत्याउने त बनाउनु पर्यो नि त, जनताले मलाई किन पत्याउने, सबैलाई किन पत्याउने भन्नु न, राम्रो परिवर्तन गर्छु, तपाईँ परिवर्तन गर्छु भनेर लाग्यो, सुन्नुहोस् न, कम भयो होला मेरो योगदान, कम भएको होला, बुझ्नु न, होइन, तपाईँले यो किसिमको पत्रकारिता गर्यो भने तपाईँलाई नि जनताले गाली गर्ला, जनतालाई नराम्रो भनिदिनु भएन नि त। मैले के भन्दैछु भने, जनतामा पनि चेतना आउनु पर्छ, होइन, तर म परिवर्तन गर्छु भन्ने मान्छेले पनि त जनतालाई, जनताले बुझ्ने गरी बुझाउन त सक्नु पर्यो नि त। या आई एक्सेप्ट द्याट, म त स्वीकार छु, किन भन्दाखेरि म चाहिँ 100% ठिक हुने अनि सबै जनता गलत हुने भन्ने त भन्न मिलेन नि त। हाम्रा कमजोरी पनि कहीँ छन् कि, अहिले सच्याउनु पर्ने कुरा त्यो छ नि त। म के भन्दैछु भने, यो एकजना व्यक्तिले चुनाव जित्ने नजित्ने ठुलो कुरा होइन नि त, यो देशको सिस्टमले जित्ने कुरा, जनताले जित्ने कुरा ठुलो कुरा हो। आज पनि धेरै तपाईँको कन्सपाइरेसी, अब त्यो विवादहरू क्रिएसन भइरहेको छ नि, यो स्वतन्त्र पार्टीहरू मेयरहरू बिच पनि बेला बेला देखिन्छ। हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने, पहिला त एउटा साझा, एउटा सबै बिच कमन अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, तपाईँ पो जनताले पनि त ए यी मान्छेहरू लागिरहेछन् है भन्ने पत्याउने कुरा रहन्छ। त्यस कारण तपाईँले मेरो पर्सनल्ली रूपमा तैँले जनतालाई बुझाउन नसके चुनाव हारेको हो भन्नुहुन्छ भने काहीँ न त्यसमा म एक्सेप्ट गर्छु। मैले भनेको चाहिँ के हो भने, परिवर्तनको कुरामा मैले तपाईँलाई जोडेको छु, परिवर्तन आउँछ भन्नुको, तपाईँले भन्नुभयो नि गाईलाई दुनुपर्छ भन्ने कुर्सी तपाईँले दिन्छ भन्ने प्रसङ्गमा यो प्रश्न जोडिएको, हामीले बुझाउन नसक्यो। सुन्नुहोस्, तपाईँलाई म अझ बुझाइदिन्छु, तपाईँलाई हल्का ट्युसन पढाइदिन्छु म। सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने, तपाईँ राम्रो गर्छु भनेर हिँडिराख्नु भएको छ, तपाईँ मिडिया चलाइराख्नु भएको छ नि, तपाईँलाई के लाग्छ भने, म राम्रो गर्छु, मेरो मिडिया मार्फत जनतालाई धेरै कुरा बुझाउँछु, राम्रो राम्रो कन्टेन्ट क्रिएसन गर्छु, होइन, त्यो राम्रो कन्टेन्ट क्रिएसन गर्यो भने युट्युबमा फेसबुकमा यो भिडियो राख्छु, त्यो भिडियो राखिसक्यो भने, त्यो भिडियो राखिसक्यो भने चाहिँ राम्रो मेरो आम्दानी हुन्छ, मेरो जीवन पनि राम्रो चल्छ भनेर तपाईँ गर्ने हो नि,
होइन तपाईँ कन्टिन्यू गर्नुहुन्छ, तर तपाईँ एकैचोटि चाहिँ त्यो गर्न सक्नुहुन्छ? एकैचोटि आजको भोलि अथवा एक वर्षभित्र सक्नुहुन्न नि? तपाईँलाई पनि टाइम लाग्छ, तपाईँलाई पनि माझिन टाइम लाग्छ, तपाईँलाई पनि टेक्नोलोजी सिक्न टाइम लाग्छ। त्यो तपाईँ आफ्नो व्यक्तिगत कुरा हो क्या, फेरि आफूले गर्ने तपाईँको हातमा छ त्यो कुरा। तपाईँलाई पनि टाइम लाग्छ क्या, तपाईँको भिडियो ग्रो हुनु पनि टाइम लाग्छ, तपाईँको पेज ग्रो हुनु पनि टाइम लाग्छ, तपाईँ राम्रो बोल्नु पनि टाइम लाग्छ। तपाईँ आज जुन तरिकाले प्रश्न गरिराख्नु भएको छ, यो प्रश्न गर्ने ठाउँमा पुग्न पनि त तपाईँले धेरै मेहनत गर्नुभएको छ नि त। मेरो भनाइको मतलब के हो भने, यो त ठुलो विविधतायुक्त मस्तिष्क भएका मान्छेहरूसँग बहस गर्ने कुरा हो नि। यो समाजमा म मात्रै एबल छु मैले भन्न मिल्दैन नि, मभन्दा राम्रो मान्छेहरू पनि पोलिटिक्सभन्दा पर छन् क्या। मेरोभन्दा 10 गुणा बढी अन्डरस्ट्यान्डिङ गर्ने, 10 गुणा बढी राजनीतिक क्षमता भएका, 10 गुणा बढी क्यापासिटी भएको मान्छेहरू त्यहाँ हुनुहुन्छ। हो, उहाँहरूको मन जित्नका निम्ति मैले मेरो अध्ययनको दायरा, मैले भन्नाले म जस्ता धेरै म अरू यो समाजको एज अ होल परिवर्तन चाहने मान्छेहरूको ठुलो एकताको एक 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 हुने आवश्यकता होला, अथवा अझ हाम्रा अभिव्यक्तिहरूले जनताले बुझ्ने गरी भन्न आवश्यक होला। मेरो बुझाइ चाहिँ त्यो। एउटा कुरा तपाईँले हेर्नुभयो भने, अल्टरनेटिभ पोलिटिक्सको सुरुवात नेपालमा यसो हेर्दाखेरि बाबुराम भट्टराईहरू होइन, अनि त्यसपछि उज्जवल थापाहरूले सुरुवात गरेका थिए नि त, 71, 72, 73, 74 हुँदै 80 आइपुग्दाखेरि केही चेन्ज भयो, कि एउटा कुरा प्रष्ट देखियो। अब अर्को 84 पुग्दाखेरि योभन्दा ठुलो एजल परिवर्तनको आश गरौँ, त्यसका निम्ति हामी सबैजना भूमिका खेलौँ। कहाँ बुझाउनु पर्ने हो, कहाँ त्याग गर्नुपर्ने हो, कहाँ जोडिनु पर्ने हो, कहाँ खटिनु पर्ने हो, त्यो हुन हामी तयार हौँ र हामीले गरेका गल्तीहरूलाई सच्याउँ भन्ने चाहिँ मेरो भनाइ हो। पछिल्लो 1.5 वर्षको अवधिमा प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँले तेस्रो पटक गठबन्धन गर्दै हुनुहुन्छ, 13 महिना तेस्रो पटक गर्दै हुनुहुन्छ। यो तेस्रो पटक भन्नुको गठबन्धनको आयु चाहिँ कति देखाउँछ हजुरले? अब यस्तो छ, हेर्नुहोस् है, यो कुनै ठ्याक्कै यो देश र जनताको समृद्धि र विकासका निम्ति गठबन्धन भएको पनि होइन। मैले तपाईँलाई अघि पनि भने, स्वार्थहरूको सम्बन्ध हुन्छ नि, स्वार्थ पुरा भए पनि त्यो सम्बन्धमा ब्रेक लाग्छ, स्वार्थ पुरा नभए पनि त्यो सम्बन्धमा ब्रेक लाग्छ। 2074 इलेक्सन अगाडि पनि हामीले भनेका कुरा थियौँ भने, यो स्वार्थहरूको सम्बन्ध हो, यो वाम गठबन्धन होइन, यो दाम गठबन्धन हो, यो ढिलो चाँडो टुट्छ भनिएको थियो क्या। त्यसकारण यहाँ केही स्वार्थहरू छन्, केहीलाई मन्त्री बनाउनु छ, केहीले भ्रष्टाचार गर्नु छ, केहीले ठाउँ ठाउँमा चुनाव खर्च गरेका छन्, त्यसमा ठेकापट्टा हालेर लुट्नु छ। त्योभन्दा बाहेक यो कुनै तपाईँको चाहिने ठुलो जनताको दैनिक जीवनमा परिवर्तन ल्याउनका निम्ति होइन, क्लासिकल कम्युनिस्ट पद्धतिबाट यो देशको डेभलपमेन्ट गर्नका निम्ति ओली र प्रचण्ड बिच गठबन्धन भएको भयो भने होइन, ओहो कस्तो राम्रो भयो छ, तपाईँ हामी भन्न सक्थ्यौँ। अब यो एउटा संस उहाँहरू कम्युनिस्टको साइनबोर्ड राखेर पुँजीवादको व्यापार गरिरहेका व्यापारीहरू, राजनीतिक व्यापारी, राजनीतिक पनि राजनीतिक बेइमान व्यापारीहरू भएको कारणले गर्दाखेरि दुईवटा बेइमान व्यापारीहरू बिच धेरै लामो सम्बन्ध चल्दैन क्या, धेरै लामो सम्बन्ध बेइमान व्यापारीहरू बिच चल्दैन। त्यसका लागि सिङ्गल जान सक्ने क्षमता कसैमा छ भने त्यो कोही बिल गेट्स बन्न सक्छ, कोही जुकरबर्ग बन्न सक्छ। यो पार्टनरसिपमा गर्ने व्यापारमा ढिलो चाँडो घाटा लाग्छ, घाटा लागिसकेपछि फाइदा लुट्नेले लुट्छन्, घाटा लाग्ने ठाउँमा लाग्छ, त्यसपछि चाहिँ यसमा चाहिँ ब्रेकअप हुन्छ। अब यो ढिलो चाँडोको कुरा नै हो, यसमा चाहिँ ठ्याक्कै म ज्योतिष होइन कि उही देउबाले 7 चोटि प्रधानमन्त्री हुन्छ देउबाको ज्योतिषले भने जस्तो ठ्याक्कै यति महिनाभित्र टुट्छ चाहिँ भनेर भन्न सक्दिनँ। त्यसकारण यसमा चाहिँ ब्रेक चाहिँ लाग्छ। प्रचण्डले जसरी आफ्नो राजनीति खेलाइराख्नु भएको छ नि, उहाँको राजनीतिलाई कसरी हेर्नु भएको छ? प्रचण्ड नेपाली राजनीतिको यस्तो डाइरेक्टर हो जसका हरेक मुभीहरू फ्लप भएका छन्, बुझ्नु भएन, नेपाली संसदीय राजनीतिको बदमास डाइरेक्टर होइन, यस्तो बदमास डाइरेक्टर जसले हरेक मुभीहरू फ्लप निर्माण गरिराख्नु भएको छ, यसले प्रचण्डलाई चाहिँ झन गाह्रो बनाउँदैछ। अहिले यो अहिले अलिअलि सामाजिक सञ्जालमा एउटा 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 ओट्स एउटा एउटा वाक्यलाई एउटा सेन्टेन्सलाई चाहिँ धेरै यो प्रयोगकर्ताहरूले कमेन्टमा युटिलाइजेसन गर्छन् नि, मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने, यो ठ्याक्कै राजनीतिमा चाहिँ प्रचण्डजीमा चाहिँ पनि बेला बेला लागु हुन्छ। उहाँ जब देउबासँग यसो नजिक हुँदाखेरि उहाँले डाइनामिक पर्सनालिटिज क्रिएसन गरिदिनुहुन्छ कि, भगवान् जस्तो बनाइदिनुहुन्छ, र त्यहाँबाट बाहिर आइसकेपछि उहाँले चाहिँ पुरै चाहिँ होइन, हि इज भेरी ब्याड गाई भने जसरी डेभलप गर्नुहुन्छ। त्यसकारण प्रचण्डले गर्दाखेरि चाहिँ यो देशको क्रान्ति अझ धेरै पछाडि धकिलियो भन्छु म, किन भन्दाखेरि यो देशमा साँच्चिकै भन्दाखेरि जनस्तरको क्रान्ति नै भएको छैन क्या, जसले जनताको जीवनलाई चाहिँ
फ्ल्यास ब्याक भएर उही सिचुएसनमा बस्न नपरोस् भन्ने टाइपको क्रान्ति हुन्छ नि, लाइक तपाईँले गान्धीले गरेको क्रान्ति हेर्नुभयो भने, अथवा मण्डेलाले गरेको क्रान्ति, वा माओ त्सेतुङले गरेको क्रान्ति, वा लेनिनले गरेको क्रान्ति, वा मार्टिन लुथर किङले गरेको क्रान्ति, त्यो टाइपको एउटा क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामहरू तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ क्या। प्रचण्डले के गर्यो भने क्रान्तिलाई चाहिँ बिजनेस बनायो क्या, होइन, जनयुद्धलाई चाहिँ बिजनेस बनाए, बलिदानीलाई बिजनेस बनाए, शहीद भन्ने शब्दलाई चाहिँ व्यापार बनाइदिए। अहिले उहाँको कारणले गर्दाखेरि अरू धेरै गर्छु भन्ने, एउटा देशमा चाहिँ आमूल परिवर्तन गर्छौँ भनेर लड्नेहरूलाई नि मान्छेहरूले अविश्वास गर्ने वातावरण बन्यो। त्यसकारण प्रचण्डजीको कारणले गर्दाखेरि चाहिँ धेरै नराम्रा मुभीहरू, धेरै नराम्रो चाहिँ राजनीतिमा चाहिँ भएको छ। होइन, जसरी अहिले ओली बालकोट जाने र प्रचण्ड ओली बालुवाटार जाने, प्रचण्ड चाहिँ बालकोटमा गएर हात्ती राख्नु भएको छ नि, उहाँहरूको यो खुसी 84 टिक्छ कि टिक्दैन भन्ने गम्भीर प्रश्न छ कि अहिले। होइन, अब त्यो यस्तो छ, अब जस्तो अब पछिको चुनाव त उहाँहरू लड्नुभयो, 84 चुनाव त लड्नु छ, अब सबैलाई सिट चाहिएको छ, चुनावसम्म चुनावदेखि चुनावसम्मको यात्रा गर्ने व्यापारी नेताहरू बिचको एउटा सहयात्रा त्यहाँसम्म रहन सक्छ, तर त्यसले देश र जनतालाई केही पनि फाइदा गर्दैन। यी पात्रहरू वास्तविक हार्नुपर्ने पात्रहरू हो, राजनीतिबाट विदाई लिनुपर्ने पात्र हो। ओलीजीले यसो कान्तिपुरमा लेख लेखिराख्नुहुन्छ, आजभोलि यसो हेर्छु म, उहाँले लेख लेख्ने, विद्यार्थीहरूको बिचमा जाने, सेल्फी खिच्ने, प्रचण्डका आफ्नै नातिहरू छन् 2-4 बिचरा खेलाउनु पर्नेछ, त्यहाँ बस्नुपर्ने पात्रहरूलाई गठबन्धन गरेर फेरि चुनाव जितेर राजनीतिको मैदानमा एलोकार्ड खानका निम्ति, होइन, राजनीतिको मैदानमा एलोकार्ड खानका निम्ति फेरि आउने प्रयत्न चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। जस्तो 120 सिट थियो, होइन, माओवादी शान्ति 64 हो, 64 त्यो सुटेसनको रातार थियो, हो, अहिले खुम्चिँदै 32 सिटमा सीमित हुन पुगेको छ। अब प्रचण्डको यही प्रवृत्तिले आगामी निर्वाचनमा माओवादीको भविष्य चाहिँ के देख्नुहुन्छ? कलेज ठ्याक्कै प्रवेश गरेको थियो कि म त्यो बेला, कलेज यसलाई 11-12 पढ्ने हुन्छ नि, साइन्स पढ्न निस्केका थिएँ, अनि एकदम 15-16 वर्षको, होइन, हुन्छ नि त्यो अहिले लाइकको, अहिलेका हाम्रा 15-16 वर्षका सोसियल मिडिया प्रयोगकर्ताहरूले पुरै चाहिँ नयाँ मेयरहरूलाई लाइक, नयाँ पार्टीहरूलाई लाइक, होइन, कमेन्ट कसरी हान्नुहुन्छ नि। अनि आउँदाखेरि त्यो बेला त पुष्पकमल दाहाल एउटा प्रचण्ड, होइन, प्रचण्ड भनेपछि एउटा तपाईँ हामी प्रायः सबैजना गाउँको ब्याकवार्ड सोसाइटी रिमोट एरियाबाट जन्मे हुर्केको मान्छे त्यो किसिमको अन्याय, व्यभिचार, असमानता देखिरहेका थियौँ नि गाउँमा।